That's it for our episode of Beyond Kura. If you liked it, then please forget. Oh my god, कस्तो गाह्रो भयो यार यो. Please forget to subscribe भयो. कस्तो Don't subscribe. Don't subscribe. I find this very fascinating how philosophy actually came into the being and Came into existence. existence. We as a species were very animalistic पहिला पहिला. And we only cared about survival and reproduction and making the next generation going वाला मात्र हिसाबमा. In a way, we were very simple. होइन? And as we have grown into more social animals, there have been a lot of things, anxiety-देखि लिएर depressions-देखि लिएर, a lot of dilemmas of life. Maybe complexity जति बढ्दै गयो नि, त्यसले गर्दा I think it became more of a need to be able to sort our thoughts, to be able to understand our own thoughts. त्यो भएको I think because of this need होइन, social needsहरूले गर्दा, that social इभेन्ट्सहरूले गर्दा जुन चाहिँ ह्युमन इन्डिभिजुअलको ह्युमन लाइफकोमा चाहिँ इस्युजहरू आउन थाल्यो नि, त्यसलाई सल्भ गर्नलाई, त्यसलाई बेटर कोप गर्नलाई चाहिँ आई थिङ्क फिलोसफी केम इन्टु एक्जिस्टेन्स जस्तो लाग्छ कि. I think the more data, the more input we get into our brain, the more we think this like. See, as humanity progresses, and the evolution, सबै हुँदै जाँदा त्यो more and we started to consume more and more data, like data as in अब हुन्छ नि इन्फर्मेसन भन्नुभयो इन्फर्मेसन अब बिस्तारै इन्क्रिज हुँदै गयो नि त. पहिला फर्स्टमा टिभी मात्र थियो, इन्टरनेट थिएन. वी स्टार्टेड कन्ज्युमिङ टिभी, अनि टिभीबाट वी हेभ अ सर्टेन थट, एन्ड द्याट थट टर्न इन्टु फिलोसफिज होला, लाइक आइडियाज होला, कन्सेप्ट्स होला. अनि फेरि टिभीबाट वी स्टार्टेड गेटिङ रेडियोबाट टिभीबाट अब इन्टरनेट आयो. इन्टरनेटबाट वी स्टार्टेड कन्ज्युमिङ मोर इन्फर्मेसन देन वी युजली would have. And I think that is the cause of these philosophical ideas developing धेरै नै हुन्छ नि धेरै टाइममा धेरै नै झन् त्यो इन्क्रिज हुँदै गएको, the frequency of philosophies around the world. Our generation is kind of a weird generation. Don't you think? Do you think that? Because like अब हाम्रो मम्मी बाबाहरूको कुरा गर्दाखेरि होइन, they lived in a very different world than us. उनीहरूको टिभी भन्ने later on मात्र आएको हुन्छ नि. Their life was very much outside of this informational age. होइन, रेडियो टेलिभिजन भनेको एकदमै लिमिटेड थियो. लिमिटेड थियो. एन्टिनामा यस्तो यस्तो गरेर गर्थ्यो. त्यसपछि there are like group of people आफ्नो त्यो सानो कम्युनिटीको मान्छेहरूलाई टिभी हेर्न आउने भन्ने कुराहरू होइन. इट्स लाइक सो एलियन आइडिया फर अस नि त होइन. यस्तो गर्थ्यो भनेर एकदमै अचम्म लाग्ने हामीलाई होइन. र त्यस्तो हुँदो रहेछ नि त पहिला पहिला होइन. नाउ त्यो पोइन्ट अफ टाइमबाट अहिले हुन्छ नि, इट हेज बिन प्रोबब्ली 40, 50, 60 इयर्सहरू होला त्यो टाइम फ्रेमभित्र होइन. नाउ द टेक्नोलोजी हेभ सिफ्टेड सो ड्रास्टिकल्ली के, लाइक बिकज अफ द इन्ट्रोडक्सन अफ इन्टरनेट and mobile phonesहरू एकदमै एडभान्स कम्प्युटर सोसियल मिडिया आएपछि त झनै हुन्छ नि ह्युमन्सहरूको लाइफमा त देयर हेज बिन अ मेजर सिफ्ट जस्तै नै भइसक्यो कि, अफ हाउ वी कम्पेयर आवर सेल्फ, हाउ वी थिङ्क अफ अदर्स, हाउ वी भ्यू द वर्ल्डमा नै एकदमै डिफ्रेन्ट चेन्जेसहरू आइसकेको छ होइन त. सो इट्स क्वाइट इन्ट्रेस्टिङ टु थिङ्क हाउ वुड आवर फिलोसफिकल आइडियाज that we have in the world अहिलेसम्म would evolve from here. Maybe पहिलाको जुन जुन इस्युजहरू थियो they were quite relevant होला. तर किन पहिलाको मान्छेहरूलाई त सोसियल मिडियाबाट आइरहेको इस्युजहरू नेगेटिभ ड्रब्याक्सहरूलाई डिल गर्नुपर्ने थिएन. अरू एकदमै टेक्नोलोजीमा मात्र डिपेन्डेन्ट हुने, टेक्नोलोजीमा मात्र कन्ज्युम गरेर बस्ने इस्युजहरू पहिलाको मान्छेहरू डिल गर्नु परेको थिएन होला. People could just think about something, have their own opinion and not be cancelled. In a way, cancelled पनि, or maybe always having this thought of whether whatever I'm thinking is right or wrong भन्ने कुरा, or whether would I be like cancelled? Would I be like पछि मेरो reputation बिग्रिन्छ कि? Would this affect the future I have?
त्यस्तो थट चाहिँ आउँदैन थियो होला पहिला बिकज अफ लाइक त्यो सोसियल मिडिया नहुँदा चाहिँ इन्टरनेट You नहुँदा could make mistakes. you could make mistakes, you You could could be think whatever silly, you you know, want without judgment, without the without fear of judgment. judgment, without the fear of being cancelled for no reason at all. Without Just being putting it punished in for an them. No. opinion. You can make a silly mistakes without being punished, Oh. but those mistakes get even more amplified these days, and the Mm. punishment is even more harsher. मलाई त्यस्तो लाग्छ the more people see your thoughts the more wrong it gets. किनभने like the You idea get judged नि त. the idea you have might not resonate with others नि त अनि यो मिल्दैन भन्छ अब तिमी एक्लै हुँदा तिमी लाइक एक्लैले सोचिराख्दा पो you're thinking about your thoughts, you're writing in a book अनि त्यो बुक पब्लिस गर्यो अब मान्छेहरूलाई मन परे पढ्छ मन नपरे हेर्दैन बुक मन पर्नेहरूले पढ्छ बुक अनि त्यसै हुन्छ नि त तर अहिले त with the introduction of Twitter, social media, if you put out a thought there's instant feedback कि कसैलाई मन परेन भने मन परेन this is wrong, you are doing wrong like सिधै त्यो फिडब्याक आइहाल्छ कि अनि त्यो ग्याप बिट्विन द्याट टाइम फ्रेम हुन्छ नि तिमीले केही थट सोच्यो अनि त्यो मान्छेले पढ्यो त्यो सेयर गर्यो अनि अर्को सेयर मान्छेले गर्यो कन्ज्युम त्यो गर्दाखेरि फिडब्याक आउन टाइम लाग्छ नि त फिडब्याक आउनलाई त अब तिम्रो वर्कलाई म्यागजिनमा ल स्यामुएलले यस्तो बुक द अथर स्यामुएलले यस्तो बुक पब्लिस गराएको थियो अनि दिस इज वाट पिपल थिङ्क भनेर अनि मात्र थाहा हुन्थ्यो नि त मन्थ्स लेटर तर अहिले त वन्स यु हेभ अ थट त्यो भन्न साथ देयर आर काउन्टर थट्स बिकज एभ्री वान हेज देयर ओन आइडियाज सो काउन्टर थट्स आइहाल्छ अनि इट्स अबाउट लाइक कतिजनाले चाहिँ तिमीलाई रङ भन्छ भनेर रङ र राइटको हुन्छ नि It You're can never be right. in both good or bad way पनि जस्तो लाग्छ like you might have a good thoughts रे होइन or good way of looking at certain things रे तर तिमीलाई नराम्रोसित पर्सिभ गरिदियो मान्छेहरूले or the group of people नराम्रोसित पर्सिभ गरिदियो भने नि now you might start to think कि ल मैले सोचेको कुरा त गलत रहेछ भन्ने कुराहरू होइन or maybe एउटा नेगेटिभली सोचिरहेको मान्छेले चाहिँ उसले त्यसको नेगेटिभ इमोसन नेगेटिभ थटलाई प्रमोट गर्ने ग्रुप अफ इन्डिभिजुअल्स भेट्यो भने now he or she will start to believe कि whatever I'm thinking is right भन्ने कुरा कि so I think it's more about आजकलकोमा चाहिँ राइट र रङ कन्टेन्ट भन्दाखेरि पनि इट्स लाइक आफूले त्यहाँ सोसियल मिडियाजहरूमा राख्दाखेरि पनि द थिङ द्याट अर्को कन्जम्सन गर्ने मान्छेहरूले चाहिँ कसरी रेस्पोन्ड गर्छमा पनि we pay more attention to it भनौँ न अनि त्यसले गर्दा that matters अनि त्यो त्यसले पनि इफेक्ट हुन्छ पर्सनल एक्सपिरियन्सेसले किनभने अब सपोज युआर ट्राइङ टु डु अ गुड थिङ रे होइन जस्तै अब प्लान्टेसन जस्तै अब प्लान्ट गर्ने ट्रिजहरू प्लान्ट गर्ने इन्भाइरोमेन्ट बचाउने भनेर यु हेभ द्याट मिसन रे होइन अनि यु गो टु अ प्लेस वेयर लाइक एकजना मान्छेको फ्यामिली वाज किल्ड बाई अ ट्री फलिङ डाउन रे सो हि हेज द्याट एक्सपिरियन्स अफ ट्रिज आर ब्याड होइन कि हि हेज अ नेगेटिभ रिलेसनसिप विथ द ट्री अनि इफ यु गो एन्ड टेल हिम हामीले तपाईँको घरमा ट्री प्लान्ट गरेर होइन ठुल्ठुलो ट्री बनाउनु भन्दा पर्सनल्ली त्यो इफेक्ट भएकोले हि वुड लाइकली से होइन भयो पर्दैन मलाई चाहिँदैन रुख लाइक रुख मन पर्दैन रुख नभए नि हुन्छ लाइक त्यो आइडिया आउँछ जस्तो कि पर्सनल एक्सपिरियन्सले गरेर त्यसैले यु क्यान नेभर बी कम्प्लिटली राइट किनभने कसैको लागि त रङ भइहाल्छ इट्स नट अबाउट बिङ राइट टु अ लट अफ पिपल इट्स अबाउट बिङ लेस रङ इफ यु वान डु समथिङ यु हेभ टु बी लेस रङ 100% मान्छेहरूकोमा एटलिस्ट 60-70%ले चाहिँ लेस रङ हुनु पर्यो rather than being right. But there are certain things that I look into these days होइन it's like हाम्रो पहिला जसरी वर्ल्ड इभल्भ भइरहेको छ we were like नेपालतिर एउटा मान्छेहरू हुन्थ्यो and they were very we're not connected with the rest of the world नि त like there were people in Greece, there were people in China, India they were not directly connected like the way we are connected with them होइन like people around the world भनौँ न but even though we were quite different species like individuals in a group in a certain part of the world like the philosophies and the ideas of how to live a life the cultures this one evolve with the in different way and it's quite fun to look at these kind of ideology and philosophies of
what different people from different part of the world were thinking, how they wanted to live their life भन्ने कुराहरूमा हुन्छ नि. So I think this is something that I'm really interested these days. And एउटा philosophize this भन्ने पोडकास्ट छ कि त्यसमा पनि they talk about how philosophy has been improved upon and changed upon हुन्छ नि different part of the time. Even एउटा same time frame भित्र there was a एउटा philosophy अर्को part of the world पनि similar philosophy were also been developed in the completely opposite side of the world. Similar or conflicting ideas होइन त्यस्तोहरू डेभलप हुँदैको थियो भनेर भनेर. So like recently I've gone into this researching हुन्छ नि about different types of philosophies and ideasहरू. So आज चाहिँ हामीले we are talking about a few philosophies from around the world. So let's start with Buddhism. Okay. So like Buddhism चाहिँ like we're not going in depth like कसले गरेको के हो, just we're just going to talk about the idea, the concept, what it tells us, what it believes in, what Buddhists believe in, or what Taoists believes in, or what Stoics believe in. त्यति मात्र हो. It's not about कसले बनायो whole history चाहिँ. We're not going to go into that. Maybe that can be done in some future videos. Future videos where we talk about one philosophy in whole episode. तर this चाहिँ this is only for like concept wise मात्र, and concept मा what we think about it मात्र हो. So starting with Buddhism, यो चाहिँ like 2500 years ago like अब बुद्ध सिद्धार्थ गौतम बुद्धले नै यो बनाएको भयो होइन बुद्धिज्म भनेर चाहिँ. अनि so यसको मेन कन्सेप्ट चाहिँ it has to do with suffering. So like बाँच्नु नै is like suffering हो भनेर, किनभने त्यो इट्स द इनएभिटेबल ट्रुथ भनेर भन्छ कि once he got enlightenment होइन बुद्ध भएपछि बुद्ध भनेको like the awakened one, enlightened. So he went from Siddhartha Gautam to become a Buddha once he was enlightened. Princeबाट enlightenment achieve गरिसकेपछि he became Buddha. खास पहिला त्यो he was like until 29 years old he was not in यस्तो like meditation यस्तो, तर बाहिर गएर when he saw like he was very isolated from the outside world, like he had all the pleasures in the world until 29. अनि त्यसपछि बाहिर गएर when he looked around the world he saw pain, he saw people dying, he saw suffering, he saw त्यो, अनि he was very amazed by that. अनि he went on the quest of finding the solution to all of this suffering भनेर. अनि त्यो सफरिङमा चाहिँ उसले होइन बुद्धले चाहिँ बुद्ध भइसकेपछि चाहिँ he found out that every living thing is unified by only one thing and that is suffering भनेर. like सफरिङले चाहिँ युनिफाई गर्छ भनेर थाहा भयो कि like त्यो बुद्ध त्यो प्राप्त गरेपछि I guess. I might be wrong होइन, तर as far as my research that is what I found. तर होइन होला त्यही हो. यसमा के त्यो लाइक बुद्ध जन्मिँदाखेरि चाहिँ होइन लाइक जुन चाहिँ अब हाम्रोमा त्यो चिना देखाउनेहरू भन्छ नि त्यसो देखाउँदा चाहिँ since he was a prince होइन उसको चिना देखाउने भन्दा त्यो हाम्रो देखाउँछ नि के भन्छ रे त्यसलाई त्यो हामी जन्मिँदाखेरि त्यो हाम्रो देखाउँछ नि के भन्छ किङ जस्तो के भनेको I have no idea चिना देखाउने जाट भन्छ होइन. Do you know what that means? थाहा छ. हो त्यो देखाउँछ नि ए त्यो भनेको. So like त्यो देखाउँदाखेरि चाहिँ होइन के भन्दो रहेछ भने चाहिँ either he's gonna be a great king, either he's gonna be a saint, like he's gonna be a great philosophical figure, spiritual figure भनेर भनेको हुँदो रहेछ के. हो. अनि त्यसपछि his father wanted him to be king, so he isolated him from all the part of the world, only focusing him to हुन्छ नि पछि किङ होस् भनेर किङ भन्ने हिसाबमा मात्र भित्र राखिरहेको. लाइक ही ह्याड 3टा घर कि लाइक चिसोमा बस्ने त्यो बस्ने अनि त्यसपछि जे भन्यो त्यही पाउने एकदमै त्यो फुलफुल्याएर राखेको भन्छ नि पर्फेक्ट लाइफ. he was living the perfect life किनभने उसको his father wanted him to be king तर but he was destined to be a. I think यो एउटा स्टोरीले के पनि emphasize गर्छ थाहा छ. Regardless of however life that we might have,
however good life that we might have होइन at the end of the day हामी जाने भनेको हाम्रो छोराछोरी जाने भनेको सोसाइटीमा नै हो नि त the society is not perfect नि त अब जसरी Siddhartha Gautam he went to the society and he saw sick people, he saw beggars, He saw people only now realizing that there are Yस्तो नि people who are हुँदो रहेछ। suffering from sickness, who are suffering from poverty. There are people who are struggling day to day कुराहरूमा भनेर and he also ended up realizing that eventually मान्छेहरू मर्छ, eventually like the relationship that you guys have will eventually go apart भन्ने कुराहरू त्यो कन्सेप्ट छ कि recognizing that nothing is permanent भन्ने लाइक त्यो पनि छ कि पर्मानेन्ट होइन लाइफ लाइफ इज नट पर्मानेन्ट लाइफ इज इम्पर्फेक्ट अनि वी जस्ट निड टु अन्डरस्ट्यान्ड त्यति चाहिँ अनि त्यसको चाहिँ अर्को बुद्धिज्मको चाहिँ द बेस्ट वे टु अप्रोच इज बाई लिभिङ द मिडल वे भनेर छ कि मिडल वे इज लिभिङ इन मोडरेसन होइन अनि डोन्ट बेथ इन लग्जरी पनि अर स्टार्भ टु डेथ पनि लाइक बिचमा ब्यालेन्समा बाँच्नुपर्छ भनेर भन्छ किनभने फर्स्ट वेन यी स्टार्टेड आउट एज लाइक हुन्छ नि वेन यी स्टार्टेड आउट द्याट मिसन टु फाइन्ड द ट्रुथ यी स्टार्भ हिमसेल्फ कि केही नखाइकन हि स्टार्टेड मेडिटेटिङ अनि यु अलमोस्ट डाइट के त्यसरी गरेर अनि सो उसले सोचेर चाहिँ होइन यस्तो पनि गर्नु हुँदैन लाइक खानु पनि पर्छ लाइक तर मोडरेटली त्यो टन्न हुन्छ नि लाइक मन लागेको सबै त्यस्तो खाने नि हुँदैन जस्ट मोडरेटली खानुपर्छ भनेर अनि त्यो द मिडल वे भनेर बनायो कि अनि यसमा के पनि भएको थाहा छ सो लाइक उसले त्यो स्टार्भेसन गर्दाखेरि हि वाज स्टार्भिङ विथ अदर मङ्क्सहरू पनि होइन लाइक द ग्रुप अफ कम्युनिटीमा अनि त्यसपछि he went away for some times to think about this the middle way भन्ने कुरा and he had some food के अनि त्यसपछि खिर खुवाएको भन्छ नि त्यसैले बुद्ध जयन्तीमा खिर हो त्यो चाहिँ एक्ज्याक्टली के खाएको त याद छैन सो बट ही एट समथिङ होइन अनि त्यसपछि he thought more on this kind of ideology principle होइन अनि त्यसपछि he returned back to the community that he left के अनि त्यो स्टार्ट गरेर कम्युनिटीमा गएर he comes back होइन अनि भन्छ क्या तिनीहरूलाई यस खानुपर्छ यसरी एकदमै स्टार्भ गरेर बस्नु he was actually rejected by those community के because he ate something because he was hungry के त्यस लाइक भएन रिजेक्ट गरेको छ कि you will not find the truth भनेर भनेले ट्रुथ फाइन्ड गर्दैन so he went on his own way अनि त्यस्तो छ I think Buddhism is something many Nepalese people would relate to or want to learn more about. You know, Buddha is something that we are so proud of. Like Buddha was born in Nepal, and the Buddhism philosophy, religion was spread from it's not exactly a religion, but it's just a philosophy, the way of living life. But it that has is turned what into a religion. Attracts me most. Like I'm a Buddhist, not because I wanted to be, तर parents भएकोले I am automatically a Buddhist as well. Once I know के हो भनेर I do adopt it in my life. I do not. Buddhaले नै भनेको छ if you reject my ideas, then that's fine. You don't have to follow my teachings. If it does not feel right to you, होइन like तिमीलाई right लाग्दैन भए follow गर्नु पर्दैन. You can follow whatever religion you want. तर मैले मेरो फाइन्डिङ अनुसार चाहिँ यो हो if you want to follow you can follow if you don't you don't have to अनि यसमा चाहिँ बुद्धिज्मको मेन कन्सेप्ट इज फोर नोबल ट्रुथ्स के he found out four noble truths that were the truth of suffering, that is dukha. Like dukha jaile huncha, accepting life is not permanent, is not perfect, हैन त्यो suffering भइराख्छ, that it involves suffering भनेर truth एउटा भेटायो. अनि second was the truth of cause of the suffering. यो samudaya भन्ने छ एउटा हैन, like I don't know if that pronunciation is right, तर samudaya हो कि के भनेर छ, त्यो नाम नभन्नु इङ्ग्लिसमा मात्रै भन्नु कज अफ सफरिङ भयो. कज अफ सफरिङ भनेको he found out that the desires that we have is the cause of suffering. हुन्छ नि हाम्रो desires are what is the cause of suffering. Like suffering त्यहाँबाट desires-हरूबाट आउँछ. Attachment is the root of all the suffering भन्छ कि once we get attached to something, we desire something and we get attached to something, होइन त्यो केही भयो भने we suffer.
सो अट्याचमेन्ट इज द रुट अफ अल सफरिङ भनेर एउटा कोट पनि भने। त्यसपछि चाहिँ थर्डमा चाहिँ द ट्रुथ अफ द क्योर अफ द सफरिङ, त्यसपछि क्योर पनि दिन्छ कि त्यो क्योरमा चाहिँ वी मस्ट चेन्ज आवर आउटलुक नट आवर सर्कमस्टान्सेस भनेर भन्छ कि लाइक सर्कमस्टान्सेस चेन्ज गर्ने होइन कि वी मस्ट चेन्ज द वे वी सी थिङ्स। लाइक वी आर अनह्याप्पी नट बिकज we don't have enough money, love, or status, but because we are like greedy, vain, and insecure भनेर भन्छ कि we don't need more of that, we just need to be content with what we have अहिले। अनि अर्को चाहिँ फोर्थ नोबल ट्रुथ चाहिँ द ट्रुथ अफ द पाथ द्याट लिड्स टु द एन्ड अफ द सफरिङ। त्यो चाहिँ नोबल एट फोल्ड पाथ हो कि के भन्ने छ कि त्यसमा चाहिँ राइट भ्यू, राइट इन्टेन्सन, राइट स्पिच, राइट एक्सन, राइट लाइभलीहुड, राइट एफर्ट, राइट माइन्डफुलनेस र राइट कन्सन्ट्रेसन भन्ने छ कि सो दिज आर द सिरिज अफ बिहेभियर्स अर ह्याबिट्स one should act accordingly and rightly and wisely to achieve this state of contentment, achieve calmness, achieve good like right view भनेको चाहिँ understanding these four noble truths राम्ररी, right intention भनेको हाम्रो इन्टेन्ट सेल्फ एक्सप्लेनेटरी, लाइक इन्टेन्सन राम्रो हुनु पऱ्यो लाइक के जे गरे पनि। अनि राइट स्पिच भनेको झुटो बोल्नु लाइक झुटो बोलेर केही नराम्रो गर्नु भएन, लाइक राम्ररी बोल्नु पऱ्यो, यु सुड बी पोलाइट, यु सुड बी त्यो भयो। अनि त्यसपछि राइट एक्सन भनेको तिम्रो एक्सन राम्रो हुनु पऱ्यो भइहाल्यो। राइट लाइभलीहुड भनेको यु सुड चुज अ प्रोफेसन अर यु सुड डु समथिङ द्याट डज नट हार्म अदर्स भयो। अनि राइट एफर्ट भनेको तिम्रो एफर्ट पनि राइट हुनु पऱ्यो। राइट माइन्डफुलनेस भनेको बी प्रेजेन्ट, बी माइन्डफुल अबाउट थिङ्स, बी प्रेजेन्ट हो मेन चाहिँ। अनि राइट कन्सन्ट्रेसन भनेको चाहिँ डेभलप डिप फोकस, जुन एउटा सेन्स अफ डिप फोकस हुनुपर्छ भनेर नोबल एट फोल्ड पाथ भनेको छ कि। अनि मेन चाहिँ इट रिभल्भ्स अराउन्ड दिज फोर नोबल ट्रुथ्स, हाउ टु एन्ड सफरिङ। अनि एट फोल्ड पाथ चाहिँ लाइक बिहेभियर्स द्याट वी मस्ट डु टु अचिभ दिस एन्डिङ अफ द सफरिङ भनेर मेन चाहिँ यो बुद्धिज्मको। लाइक फ्यु पोइन्ट्स अन दिस हुन्छ नि, जसरी त्यो ओभरली इन्डल्ज गर्नु हुँदैन, मोडरेसनमा हुनुपर्छ भन्ने कुराहरू। इट इज सो सिमिलर विथ स्टोइक प्रिन्सिपल्सहरू। मेबी Zenon read one of Buddha's teachings. But that's also very rare. I think that is very unlikely to happen. किनभने त्यो ग्रिकमा थियो, त्यो नेपालमा it's completely different. तर त्यो आइडियोलोजी केही न केही गरेर त्यहाँ पुगेको हुन स्प्रेड भएको पनि थियो अर समथिङ, किनभने इट्स भेरी सिमिलर यो पोइन्ट्सहरू जसरी सिन्स बुद्धिज्म केम बिफोर स्टोइसिज्म आई फिल लाइक केही न केही इन्फ्लुएन्स त थियो होला, थियो अर थिएन पनि होला, आइडिया सिमिलर पनि हुनसक्छ नि त। यु माइट हेभ द सिमिलर आइडिया लिभिङ like we were talking about it before that a philosophy built in different part of the world has so much of similarities and there are other principles and ideas that have conflicting opinions or I think this is one of that example of similarities. And I think so, yeah, I agree with those points and I think also better way ma बुझ्यो सुझ्यो भने चाहिँ it's more easy for me to apply in my life पनि होला, or some aspect of it, or completely understanding what that means or what is trying to tell me भन्ने कुराहरुमा चाहिँ I think it will be more helpful. You don't have to apply everything पनि, अब सबै एप्लाई गरेर नि मिल्दैन नि, लाइक अहिलेको लाइफमा अब यसमा कतिवटा कुरा छ लाइक 12 बजेपछि खानु हुँदैन त्यस्तो हुन्छ, तर if it does not align with you, you don't have to apply everything. हुन्छ नि, यो माइन्डफुलनेस, राइट भ्यू, राइट इन्टरेक्सन, राइट स्पिच, राइट एक्सन, यो 8वटा त यु कुड अप्लाई इट अहिले पनि विदाउट लिभिङ लाइक अ मङ्क अर समथिङ, हुन्छ नि, यु डोन्ट ह्याभ टु अप्लाई एभ्रिथिङ नै। सो बुद्धिज्मको चाहिँ त्यस्तो छ। So you said about how Buddhism focus on suffering भनेर, त्यसरी नै there is this philosophy कि nihilism भन्ने that says कि it is a belief of nothingness भनेर. I think there is this, like, even since when human became more social creatures, and more conscious individuals, and there has always been this question of what is the meaning of life. सबैले सोधेको कतै न कतै पोइन्टमा सोधेको होला कि लाइफको मिनिङ के हो, एक्जिस्टेन्शियल क्राइसिस त at some point. तर none of us have this definite answer as to what it is भनेर हैन। अब कोही मान्छेहरुको लागि भगवान
पृथ्वी बनायो अनि त्यसपछि ह्युमन्सहरूले त्यहाँ राख्यो भन्ने छ होइन अनि फर सम पिपल द्याट माइट बी कि द रिलेसनसिप द्याट वी हेभ विथ आवर फ्रेन्ड्स फ्यामिली एन्ड लभड वान्स इज वाट मेक्स लाइफ भनेर हुन्छ होइन but there is never really a definite answer as to what exactly is meaning of life or why we are actually here भन्ने कुरा होइन अनि यो फिलोसफी चाहिँ it dives deeper into this kind of concepts के अनि for nihilist होइन life is meaningless and the belief of nothingness comes from that feeling and for यसमा चाहिँ के हुन्छ भने चाहिँ they constantly ask themselves होइन why भन्ने क्वेसन थियो कि अब where does my beliefs come from who do they come from what are the reasons why I have this kind of beliefs भनेर होइन and so when you're constantly asking why भनेर होइन so you break down this bigger concept of what is life or what's troubling you you're turning it into a small segments नि त होइन अनि you actually come to a conclusion के कुनै पनि एउटा कुराको कन्क्लुजनमा आउँछ अरे होइन अनि त्यसपछि there is no further to ask के छ भनेर and so you now reach to a conclusion of nothingness okay? There is no further to be discussed upon okay? So that is the concept of nihilism right? And this usually happens when we are growing away from our old habits and when we are entering into new habits trying on to apply new habits apply गर्दाखेरि when we are leaving our previous identity and embracing the new identity that we have and creating a different worldview than we usually have होइन अनि त्यो चेन्जेसहरू जुन चाहिँ आउँछ नि त्यो चेन्जेसहरूले गर्दाखेरि चाहिँ हामी को हो हामी किन यो आइरहेको पर्पस के हो भन्ने क्वेसन चाहिँ इन्डिभिजुअल्सहरूलाई धेरै आउँदो रहेछ कि अनि त्यसमा नै बेस्टमा बनाएको फिलोसफी हो यो चाहिँ होइन त्यो वाइ वाला क्वेसन छ नि त्यो बुद्धिज्ममा पनि अलिकति छ कि बुद्ध सेड मलाई जे सोध्नु छ सोध होइन बट नेभर आस्क लाइक वाट इज द मिनिङ अफ लाइफ हो कि के भनेर छ कि आई डोन्ट नो इफ मिनिङ अफ लाइफ नसोध भनेको थियो कि के भनेको थियो तर जे सोध्नु छ सोध तर लाइफको मिनिङ के हो लाइक एक्चुअल मिनिङ अफ लाइफ के हो चाहिँ कहिले नसोध किनभने इट्स नट कम्प्रहेन्सिबल भनेर भनेको थियो अरे कि अब त्यो मिनिङ अफ लाइफ हो कि होइन थाहा भएन तर आई थिङ्क सो इट्स मिनिङ अफ लाइफ जे सोध्नु छ सोध होइन तर मिनिङ अफ लाइफ के हो एउटा चाहिँ नसोद्धा हुन्छ किनभने यु क्यानट कम्प्रहेन्ड डिफाइनै गर्न सक्दैन हि नोज होला होइन तर तिमीहरूले चाहिँ कम्प्रहेन्ड गर्न सक्दैन भनेर भनेको थियो अरे इट्स टु मच फर अ ब्रेन टु ह्यान्डल वाट द मिनिङ अफ लाइफ इज भनेर जस्ट बुझ कि यो यति अब यो नोबल ट्रुथ यति बुझ भनेर मात्र भन्यो कि हामीलाई उसले चाहिँ हामीले बुझ्न सक्ने सिम्प्लिफाइड अन्डरस्ट्यान्डेबल वेमा मात्र भन्यो विदाउट अस ह्याभिङ टु बियर द burden of the whole truth. Whole truth might be too much for our brains to handle. So like coming back to nihilism, the nihilists do not believe that there is anything. Right? There is no good or bad. There is no good or evil. They don't believe in those kind of things. They just think कि यो good badहरू भनेको यो moralities virtue भनेको सबै सोसाइटीले बिल्ड गरेको आइडियाज हो र त्यो भनेको कुनै पनि कुराले चाहिँ हामीलाई एब्सोल्युट फ्रिडम दिँदैन अरे के सो they don't believe in these kind of things होइन उनीहरूको लागि चाहिँ the world simply exists and we are just a part of it भन्ने हिसाबमा चाहिँ हेर्छ अरे के but तर यो nihilismलाई जसरी फलो गर्छ नि होइन this concept from nihilism there is also a paradox related to it I'm just thinking if you believe in nothing then that nothing becomes something that you believe in but since you believe in something then there is no nihilism because nihilism is believing in nothing. So paradoxical चाहिँ छ in a way है अनि तर nihilism wasn't a philosophical idea in itself it was more of a literal concept थियो त्यसलाई चाहिँ later on philosophical way मा हेर्न थाल्यो अनि it was more developed in that way के so there is like three different parts जस्तो पोलिटिकल नाइहिलिजम भनेर छ एथिकल नाइहिलिजम भनेर छ एक्जिस्टेन्सियल नाइहिलिजम भन्ने छ कि अनि पोलिटिकल नाइहिलिजममा चाहिँ के भन्छ भने चाहिँ अल पोलिटिक्स सोसियल रिलिजियस अर्डरहरू चाहिँ सबै डिस्ट्रोइड हुनुपर्छ अरे कि अनि त्यसपछि चाहिँ वी हेभ टु मुभ फरवर्ड एज अ स्पिसिस यिनीहरू सबैलाई रिमुभ गरेर देन ओन्ली विल बी फ्री एज वान लाइक विल बी फ्री डिभाइडेड होइन कि So there is basically cost of there is nothing holding you back. You can basically do anything that you want. So you are now completely free as a species, the individual. Okay?
they पहिला if I'm going to do some action, ला सोसाइटीले के भन्ला, रिलिजनले के भन्ला, अब लिगली मैले गर्न पाउँछु कि पाउँदैन भन्ने कुराहरूको क्वेसन्सहरू आउँछ नि त। सो हामीले पोलिटिकल नाइलिजम हटायो भने चाहिँ यस्तो क्वेसन्सहरू आउँदैन एन्ड यु क्यान डु वाट एभर यु वान्ट भन्ने हिसाबमा हुन्छ अरे। देयर इज एथिकल नाइलिजम, इट रिजेक्ट्स द आइडिया अफ ethical or moral values. Good and bad are defined by society. To achieve individual freedom, we should not follow it one that way. So basically, going back to the previous topic, I know it says कि यही एउटा मात्र कन्सेप्टमा फलो गरेर हुन्छ खालि यो फ्रिडम पाउने भन्ने हिसाबमा। सो इट टक्स अबाउट त्यही अब सोसाइटीले इन्फोर्स गरेको आइडियाजहरू गुड एन्ड ब्याडहरूलाई चाहिँ रिजेक्ट गर्नुपर्छ भनेर भन्छ होइन। अब अनि एक्जिस्टेन्सियल नाइलिजम भनेको चाहिँ अन्डरस्ट्यान्डिङ द्याट लाइफ हेज नो भ्याल्यू अर मिनिङ। Life is meaningless. Life is meaningless भन्ने हिसाबमा। Existing is just nothing. Yeah, we are just existing and there is no inherent purpose to our existence. We are just existing भन्ने हिसाबमा हेर्छ अरे कि। अनि like while studying about nihilism, one of the things that I felt was होइन, it is very sad outlook on life के। There's this एउटा saying के, I would rather be pessimistic, I'd rather be optimistic and right than to be no. How did the saying go again? I forgot. I would rather be optimistic and wrong than to be a pessimistic and right. So yeah, this is the saying, होइन। So के हुन्छ भने चाहिँ like त्यही saying I follow गर्दाखेरि it's just very sad outlook on life हुन्छ नि। Even though होला nothingnessको लागि होला होइन, I think we as a human will always need to have something to hold on to. Maybe that's love होला, maybe that's our family होला, or maybe that's hope होला होइन। A purpose, एउटा सिंगुलर पर्पस चाहिँ चाहिन्छ जस्तो लाग्छ कि। त्यो भएन भने त मिजरेबल लाइफ हुन्छ होला। We have to live life नि त, like we have to live a certain year, 80 वर्ष 90 वर्ष whatever your life span is। अनि त्यो बिट्विनमा यो फिलोसफी फलो गर्यो भने त लाइफ इज जस्ट nothing नि त। At the end of in your deathbed you would be like I have done nothing। अनि I feel like त्यहाँ त्यो मोमेन्टमा पुगेपछि you will have that regret। त्यो I think it's a very sad way to look at the world। कुनै चाहिँ we can apply it होला होइन, तर completely चाहिँ I don't think। अनि one of the thing is होइन, जस्तै कि good or bad छैन भन्छ नि होइन। You might go and kill someone, you know, because there is no good or bad and you're free to do whatever you want. And no one will be able to judge you for the bad things that you have done. Okay? There are certain things certain actions that are inherently wrong. Maybe Hitler killed one particular group of people, Jewish people, you know. But whatever that he did, till right wrong भन्नु पाएन नि त nihilism follow गर्यो भने चाहिँ। So I think it's wrong to aspectमा चाहिँ this philosophy। अनि यो फिलोसफीसँगै अर्को लाइक एक्सटेन्सियलिस्ट नाइलिजम भन्नुसँगै एक्सटेन्सियलिजम भन्ने पनि छ कि एउटा फिलोसफी। अनि त्यो फिलोसफीमा चाहिँ इट एक्सप्लोर्स द नेचर अफ लाइक एक्जिस्टेन्स, फ्रिडम एन्ड द इन्डिभिजुअल्स रोल इन क्रिएटिङ अ मिनिङ इन लाइफ। लाइक यो पर्पोज खोज्नलाई वाइ डु वी एक्जिस्ट भनेर खोज्ने एउटा फिलोसफी जस्तो भयो। यसमा चाहिँ इट एम्फसाइजेस द्याट ह्युमन defines their own meaning of life, and that meaning of life, your life, isn't given by society, religion, or tradition, culture, or any external source. You define what the meaning of your life is. So it should come from within. It should come from within, and you should define what your purpose is, what your purpose of existing is, not society, not your parents, not your friends, not your family. You should define it, and that is where like true contentment, true satisfaction comes from। And they believe individuals have freedom to make choices, but also bear the responsibility for the consequences of their choices। Nihilism जस्तै हो, तर it adds a additional layer of responsibility। जस्तै अब मार्नु हुन्छ, हुन त हुन्छ मार्न, I could go and kill someone, तर that comes with the responsibility of taking life, having that guilt, consequences of being deemed as a murderer. Like it's wrong in a way. It is wrong. Not in a way. Not in a way. It is wrong. It is wrong, तर there was consequence एउटा एड गर्यो लेयर। यही आइडिया त यस्तै हो, तर फ्रिडम हुनुपर्छ जे गर्नलाई पनि, तर कन्सिक्वेन्स चाहिँ हुन्छ।
with your actions. Like actions जेले त्यसको consequences आउँछ नै त्यो सोचेर चाहिँ गर्नुपर्छ भनेर छ अनि it addresses the fundamental questions of human existence, focusing on how individuals can find meaning in an absurd world through personal freedom, choice, and responsibility. Like जे होस् फ्रिडम हुनु पर्यो आफ्नो चोइस हुनु पर्यो रेस्पोन्सिबल हुनु पर्यो त्यो आफैले अनि एउटा हुन्छ नि पर्पज अफ लाइफ मैले के वाट सुड आई डु वाइ डु आई एक्जिस्ट वाला क्वेसन चाहिँ अदर सुडन्ट डिफाइन इट हुन्छ नि लाइक सोसाइटीले तिमीले यो गर्नुपर्ने हो दिस इज वाट यु सुड बी दिस इज यु सुड बी अ डक्टर यु सुड बी अ इन्जिनियर यु सुड बी यस्तो उस्तो होइन कि यु यर सेल्फ सुड डिफाइन द पर्पज फर यर ओन लाइफ बेसिकली आफ्नो लाइफको पर्पज चाहिँ विदिनबाट आउनुपर्छ and you are free to do whatever you want but you have to bear the responsibility of your actions भन्ने हिसाबमा चाहिँ बेस्ड हो मेबी नाइलिजममै बिल्ड गरे पनि हुनसक्छ एक्सटेन्सियलिजम किनभने लास्ट पोइन्ट वाज एक्सटेन्सियल नाइलिजम होइन यो होइन होइन तिमीले भने थियो त त्यो तिनवटा टाइपमा एक्सटेन्सियलिज के भन्यो नाइलिजममा मेबी त्यहीँबाट बिल्डअप भएको होला है किनभने the idea is similar. They believe individuals should have freedom to make choices अनि एउटा एडिसनल के एड भयो भनेपछि consequences. There are consequences to your actions even though you are free to do anything you want. अनि त्यो नाइलिजमको बारेमा चाहिँ होइन since like we are talking about how you are able to do whatever you want भन्ने बेसिसमा होइन like फ्रिडमको हिसाबमा अनि there is no such things as law, society र cultural norms and values. So I feel like our world is kind of moving towards that direction पनि especially the western world हाम्रो भन्दा पनि अब we are looking at America and there are a lot of people 18 वर्ष पनि भएको हुँदैन they are changing their genders they are allowed to do so होइन अनि कोही मान्छेले identify a chair भन्यो अरे होइन now you have to address them as chair होइन certain things like this होइन it's like very absurd नि त होइन यस्तो कुराहरू सुन्दाखेरि अनि यस्तो कुराहरूमा चाहिँ होइन I think there needs to be societal valuesहरू cultural valuesहरू होइन so that some sense of good or bad standard एउटा standard एउटा rule kind of not exactly a rule तर there should be a standard to what the limit is like if you believe in everything right now then you don't believe in anything okay? There needs to be something that you stand for not just as an individual as a society you know something that you guys stand together for and fight for भन्ने हिसाबमा अनि यो nihilistic वेमा लाइफमा चाहिँ भने चाहिँ I think the society is going to be fragmented into individuals मात्र who are just doing whatever they want के अनि त्यसको consequences चाहिँ बेयर नगरिकन जे पनि गर्दाखेरि चाहिँ होइन त्यो चाहिँ राइट हुँदैन भन्ने हिसाबमा अनि I think in a way we are kind of going into that direction पनि nihilistic approach because अब हेर न छ नि कतिवटा कुराहरूमा अब if they say that यस्तो हुनुपर्छ भन्यो भने यस्तै हुनुपर्छ भन्ने कुराहरूमा हामीले सपोर्ट गर्दा हुन्छ होइन विदाउट एनिथिङ स्ट्यान्डिङ अप अगेन्स्ट इट चेन्जेस नराम्रो हो भन्न खोजेको होइन कि तर एउटा हेर्नुपर्छ वेमा कि वेदर त्यो चेन्जेसले चाहिँ इन अ होल राम्रो गरिरहेको छ कि छैन भन्ने कुराहरू त्यो पनि हेर्नु पर्यो लाइक त्यो एक्सन गरेर त्यो चेन्ज गरेर डज इट मेक द वर्ल्ड अ बेटर प्लेस or it makes the world a worse place to live in त्यो पनि हेर्नु पर्यो a difficult place to live यो nihilistic approach लियो भने I don't think we would have AI we would have computers we would have internet nothing किनभने if people believe in nothing if people don't believe in a better future or a better world where we can be more connected or something त्यस्तो हुन्छ नि like AI internet or if people don't believe that we could have these advanced technologies like यस्तो बिलिफ भएन like nihilistic approach बाट गयो भने त त्यो के भन्छ we would never see AI we would never see technological advancement we would never see a better change for a better future better society human race को लागि पनि betterment हुँदैन I think just individual we would just nihilistic approach ले we humans would just go extinct किनभने if we don't believe in anything we wouldn't work towards it we'll just stay living and
I think as a civilization चाहिँ decline. we would just stop or decline. अनि के जस्तो लाग्छ भने चाहिँ नाइलिजमले जस्ट फोकस अन इन्डिभिजुअलमा मात्र कुरा गरेर हुन्छ नि त. आई थिङ्क मेबी इन्डिभिजुअली आफूलाई चाहिँ बेटर फिल गराइरहेको हुनसक्छ होला होइन. मेबी युआर इन्डल्जिङ इन मेनी थिङ्स, त्यसले गर्दा चाहिँ मोडरेसन भन्ने कुरा नै छैन होइन. जे मलाई त्यही गरिरहेको छ त्यो भएको कारणले गर्दाखेरि चाहिँ इन्डिभिजुअल लेभलमा सम सोर्ट अफ सेटिस्फ्याक्सन हुन्छ होला. तर humans aren't just an individual creature, we are social beings. We are taught, and in a way that's true. So I think at the end of the day, we look at our family, we look at the family that we are going to create and the society that we live in. These are very important to an individual. Okay, so त्यो भएको कारणले गर्दा चाहिँ this belief is very incomplete in a way. Nihilism. Maybe कुनै part चाहिँ aspect we can apply it होला, तर कम्प्लिटली चाहिँ यो एप्लाई गर्नु nihilist चाहिँ हुनु हुँदैन जस्तो लाग्छ. हुनु हुँदैन पनि त्यस्तो भयो भने त त्यस्तो भयो भने त you wouldn't care for your family, friends, your loved ones, your work. Like you would just stay ni ta doing nothing because you believe in nothing. Once you do not believe in anything, nothing would matter. I mean that is a recipe of misery. You just become miserable. जे मन छ त्यही गर्दा हुन्छ. अनि त्यहीँबाट अर्को एउटा फिलोसफी पनि छ कि एब्सर्डिजम भन्ने. So this absurdism is a philosophy that rejects the idea of nihilism and existentialism. यसमा चाहिँ emphasizing on creating meaning होइन, focusing on finding joy in life's experiences despite its lack of inherent purpose. त्यो पर्पोज छैन भए पनि we should accept that there is no purpose हुन्छ नि, and create a life, joyful life with experiences हरू हुन्छ नि, like experience हरू गरेर accepting that life is absurd, like त्यतिमै हुनुपर्छ जस्तो. like meaning खोज्न जाने नि होइन, meaning नखोज्ने नि होइन, in the middle. We just have to experience life. There's no meaning in life, so we should just experience what there is. What like जे छ त्यो त experience गर्ने. Inherent like purpose हुनु पर्दैन. like त्यस्तो purpose खोज्नु नि पर्दैन, purposeless नि हुनु हुँदैन. We should just be. We just need to exist. And this was life. जे go with the flow type. Go with the flow. किनभने life is absurd. like के भइरहेको छ, के भइरहेको छ, and you just accept that absurdism भनेर एउटा absurdism भनेर छ. On the topic of going with the flow, there is this Chinese philosophy called Taoism. Okay, it is the philosophy of flow. Transition there. So it's basically like let's talk about Taoism, So Taoism is China but start भएको. तर the thing is, यसको author को भनेर पनि exactly थाहा छैन. But there is this name called Lao Tzu भन्ने. लाओजु हो, लाओजु भन्ने उसले लेखेको हो भनेर भन्छ र कहिले लेखेको हो भन्ने कुरा पनि क्वाइट क्लियर चाहिँ छैन कि. अनि इट टक्स अबाउट बिङ लाइक अ फ्लो स्टेटमा होइन, वेयर वी आर जस्ट अब एक्सप्लेन गर्नु पर्दाखेरि चाहिँ अब that what offers no resistance overcome the hardest substance, that which offered no resistance can enter where there is no space. Few in the world can comprehend the teaching without words or understanding the value of non-action. So it's basically what it means is Taoism भनेको चाहिँ wu wei भन्ने कन्सेप्टमा बेस्ड छ कि. अनि त्यो wu wei भनेको चाहिँ can be translated into non-action, effortless action or action of non-action होइन. अब non-action भन्दाखेरि अगाडिको कुराहरूमा कस्तो गरेर नथिङनेस जस्तो कुरा हामीले लाग्न सक्ला होइन. नाइलिजमको नथिङनेस भने जस्तो, अरू यो तिमीले अघि नै के भनेको थियो अरे एब्सर्डिजमको जस्तै पर्पसलेस होइन. अब इट्स मोर लाइक कस्तो वेमा भन्न खोजेको भने चाहिँ वु वे भनेको जुन चाहिँ यो नन एक्सनहरू भने इट्स मोर अफ ए स्टेट अफ फ्लो होइन. अब वी क्यान सी एथलिट डिस्क्राइब एज आइम इन द स्टेट अफ फ्लो भन्ने, आइम इन द जोन भन्ने कुरा. एथलिटहरूले आइम इन द जोन भन्ने हुन्छ. एथलिट मात्रै होइन, आर्टिस्ट म्युजिसियन्स एक्जाम्पल दिएको. Those who do creative stuffsहरू, not just creative, just things in life. They might say कि I'm in a zone भन्ने कुरा होइन. त्यो जोन भन्ने कुराहरूमा चाहिँ के भनिरहेको भने चाहिँ without making any more
एफर्ट हुन्छ नि इट जस्ट कमिङ नेचुरली टु देम के उनीहरूले जे गरिरहेको छ होइन मेबी रोनाल्डो टेकिङ अ सर्ट होला देयर इज नो मोर कम्प्लेक्स थट बिहाइन्ड इट जस्ट त्यो नेचुरली फ्लो भएर गर्ने कुरालाई चाहिँ सबकन्सियसली नेचुरली फ्लो भएर गर्ने कुरा चाहिँ वु वे भनेर भन्दो रहेछ कि लाइक वु वे एज इन मिडल वे वाला वे कि होइन इट्स अ चाइनिज वर्ड वे भनेको अर्को वु वे भन्ने छ कि स्पेलिङ डब्लुयु WEI भन्ने छ टु वर्ड्स वे होइन so it's defined as like Wu Wei is a state of flow, often described by athletes as the zone, engaging in action without striving and moving through time and space almost effortlessly. Everything seems to flow in a natural course. So the concept of Wu Wei is not exactly defined the way भनेको कुरा छ नि Wu Wei भनेको the way पनि हो कि the way भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ थाहा छैन इट्स नट प्रपरली डिस्क्राइब पनि टाओइजममा जस्ट फ्लोमा फ्लो स्टेटमा सो फ्लो द वेमा चाहिँ स्टेटमा हुनु पर्यो त्यो द वे भनेको चाहिँ फ्लो स्टेटमा हुनु पर्यो भनेर भन्छ कि सो टाओइजम भनेको इट्स काइन्ड अफ अ मिस्टेरियस आइडिया एन्ड फिलोसफी वी डोन्ट नो वेन इट वाज रिटन हु रोट इट भन्ने कुरा चाहिँ अनि सो इट्स लाइक हार्मोनीमा बाँच्नुपर्छ भनेर भन्छ कि हार्मोनीमा बाँच्नुपर्छ द वे भनेर भन्यो नि त्यसमा चाहिँ हार्मोनीमा बाँच्नुपर्छ भनेर भन्छ कि अनि द वे इज नट एक्सप्लेन प्रपरली अहिलेसम्मको लाइक मैले हेरेको र अहिलेसम्मको लेक्चर्सहरूमा चाहिँ इट्स नट प्रपरली एक्सप्लेन अहिलेसम्म भएको जुन चाहिँ यो के भन्छ टाओइजमको बारेमा लेखेको बुक्सहरूमा पनि बट इट्स मोर लाइक द ट्रु वे भनेको चाहिँ is an all-encompassing force that is beyond our comprehension and can't be perceived by the senses भन्छ कि हो जस्तै तिमीले अघि नै बुद्धले भने maybe he knew the meaning of the life what life actually stands for भन्ने कुरा but we as a humans may not have the senses or knowledge capable enough to understand it त्यसरी नै the way भन्ने कुरा चाहिँ we as a human have very limited senses र हामीले पनि completely understand गर्न चाहिँ सक्दैन र त्यसलाई चाहिँ हामीले चाहिँ हुन्छ नि त्यही जति छ बुझेको त्यसको अनुसार नै हामी चाहिँ हार्मोनीमा हुनुपर्छ भनेर भन्छ कि सो इट्स लाइक टु अचिभ द वे टाओ भनेर भनेर आउँछ कि त्यसलाई चाहिँ टाओ वी शुड नट द वे यस टु लिभ इन हार्मोनी विथ टाओ द वे वी शुड लर्न टु अचिभ स्टिलनेस अफ माइन्ड बिङ हम्बल इन अर्डर टु ओपन अप टु द युनिभर्स भन्छ कि सो त्यो हार्मोनियस वेमा बाँच्नलाई चाहिँ वी निड टु अचिभ स्टिलनेस अफ माइन्ड र वी निड टु बी हम्बल भन्ने हिसाब भन्छ होइन अनि अब स्टिलनेस अफ माइन्ड चाहिँ कसरी हामीले अचिभ गर्न सक्छ भने चाहिँ वी सुड नट बी टु मच फोकस्ड अन वाट द फ्युचर होल्ड एन्ड वाट द पास्ट इज वी हेभ टु बी प्रेजेन्ट इन द भेरी मोमेन्ट द्याट वी आर इन राइट नाउ अनि त्यो प्रेजेन्ट मोमेन्टमा भयो भने होइन आवर एक्सन्स विल बी भेरी एफर्टलेसली विदाउट एनी फ्रिक्सन So you're very harmonious with the nature of the world. So you're present in that moment. Everything that you do is a natural course and it's coming from within you. Okay. For instance, you're about to take a shot, football you're about to take a shot. You're very anxious about whether that shot is going to turn into a goal or not. So because of the anxiousness, you are making a fractional decision. It's right shot हान्ने कि लेफ्टमा shot हान्ने कि होइन how much power it's not coming naturally to you okay there's lots of friction होइन के गर्ने कतिको पावर हान्ने होइन कुन पोजिसनमा भएर हान्ने भन्ने कुराहरूको फ्रिक्सनले गर्दाखेरि चाहिँ it will never flow from within you because you're anxious about whether that shot is going to turn into goal so whenever you're present त्यो पर्टिकुलर मोमेन्टमा होइन मेबी यु प्ले फुटसल होइन तिमीले फुटबल खेलिराख्नु भएको मेबी यु क्यान फिल द्याट यो कुराहरू चाहिँ होइन वेन एभर युआर इन द मोमेन्ट ऱ्यान्डमली यु गेट द चान्स यु टेक अ सर्ट एन्ड गोल होइन त्यो पर्टिकुलर मोमेन्ट हुँदाखेरि कि विदाउट फिलिङ एङ्सियसनेस सो यस्तो कुराहरूमा गर्छ होइन अब इट टक्स अबाउट लाइक यु हेभ टु बी जेन्टल अनि त्यसपछि यु सुड नट फोर्स एनी एक्सन जस्ट बिकज यु आर पुटिङ एन्ड मोर एफर्ट इन टु सर्टेन थिङ्स डज नट मिन कि तिमीले चाहेको आउटकम अचिभ हुन्छ हुने पर्ने कुरा आफै हुँदै जान्छ तिमीले जस्ट आफ्नो पार्ट प्ले गर्ने हो यु जस्ट हेभ टु फोकस अन वाट इज इन योर कन्ट्रोल भनेर अनि लेट्स से आई वान अचिभ 90 मा एक्जाम्स होइन लाइक 100मा 100 लिएर आउँछ अरे होइन
जस्ट बिकज मैले धेरै एफोर्ट लगाउने बित्तिकै 12-13 घन्टा पढ्ने बित्तिकै मैले 100मा 100 हुँदैन नि त सो देयर इज इफिसियन्ट वे अफ डुइङ थिङ्स भन्छ कि इट्स नट अबाउट एकदमै धेरै टाइम इन्भेस्ट गर्ने एकदमै धेरै एफोर्ट मेक गर्ने होइन कि देयर इज दिस स्विट स्पट वेयर युआर डुइङ एभ्रिथिङ जस्ट एट द राइट अमाउन्ट त्यसले गर्दा ओभरवर्क नि होइन अन्डरवर्क पनि होइन युआर जस्ट डुइङ एभ्रिथिङ इन राइट अमाउन्ट मेबी यो काम गर्दा त्यति राइट अमाउन्टमा गरिदिएपछि चाहिँ यु विल अचिभ यर आउटकम इफ द्याट इज टु बी अचिभ भन्ने हिसाबमा कि मेबी यो ब्रुसलीले जुन चाहिँ त्यो बी वाटर माई फ्रेन्ड भनेर भन्छ नि मेबी आई थिङ्क मेबी द्याट अल्सो केम फ्रम दिस काइन्ड अफ फिलोसफी मेरो त्यो भाइ नै त्यही बी वाटर माई फ्रेन्ड लाइक आई लभ द्याट कोट आई लिभ बाई द्याट त्यो र डोन्ट थिङ्क फिल होला यो पनि त्यही त नि यो किन भनेको भने चाहिँ होइन Taoism compares life to a river होइन the river already has a course of several courses and once we find ourselves in the river we can swim against the current we can hold on to the onto a branch or we can let go and go along with the stream भनेर भन्छ कि स्ट्रिम सो रिभर लाइफको कोर्स अफ एक्सनले तिम्रो जहाँ लाग्छ त्यसमा जान सक्छौ अरे विदाउट क्रिएटिङ एनी फ्रिक्सन or you can just struggle against those current त्यसले गर्दा चाहिँ लाइफमा हुन्छ नि यो जस्ट स्ट्रगलिङ अगेन्स्ट whatever is throwing against at you होइन त्यो भएको कारणले there is always going to be frictions in life जसले गर्दा चाहिँ you will not be happy just let the life take its natural course and just go with it भन्ने हिसाबमा कि सो बी आएको वाटर भन्दा चाहिँ म ठ्याक्क त्यो ब्रुसलीको कोट होइन याद आइरहेको यो यसको बारेमा रिसर्च गर्दाखेरि तिमीले यो रिभरको एनालोजी निकाल्यो नि इन लाइफ लाइक रिभर भनेको फ्लो भइ नै राख्छ अनि इफ यु ट्राई टु गो अगेन्स्ट द करेन्ट त्यो फ्रिक्सन हुन्छ भनेर अनि मैले त्यसो अहिले सोच्दाखेरि चाहिँ आई फिल लाइक द फ्रिक्सन द्याट युआर टकिङ अबाउट इज नट बिङ एबल टु लेट गो अफ द पास्ट एन्ड थिङ्किङ अबाउट द फ्युचर त्यो पास्टको बारे सोच्ने र फ्युचरको बारे वरी गर्ने आर द फ्रिक्सन्स द्याट इट्स मेन्सन हियर हुन्छ नि त्यो लाइफमा प्रेजेन्ट हुनु इज द फ्लो विच इज यु जस्ट गोइङ थ्रु द करेन्ट लाइक जसरी जानु थियो त्यसरी जाने तर एज सुन एज यु थिङ्क अबाउट द पास्ट अर थिङ्क वाट विल ह्यापन इन द फ्युचर त्यो वरी अर एन्सियस हुन साथ नै ताओसँग हार्मोनीमा हुँदैन त्यो फ्रिक्सन क्रिएट हुने इज आई फिल लाइक त्यो पास्ट र फ्युचरमा इफ यु लिभ इन द पास्ट एन्ड द फ्युचर द्याट क्रिएट्स फ्रिक्सन अनि प्रेजेन्टमा हुन सक्दैन हामी त्यही भन्नु खोजेको जस्तो लाग्यो मलाई त्यही नै भन्न खोजेको अनि इट अल्सो सेज कि होइन लाइक आवर माइन्ड थिङ्क्स द्याट until unless we are in control of our environment हामीले चाहिँ सर्भाइभ गर्न सक्दैनौँ or we are just being swept away by these issues that we are suffering भन्ने कुराको लाग्छ नि कि so we always have these needs to हुन्छ नि be in control of wherever we are होइन अनि त्यो कुरा चाहिँ सम्भव हुँदैन भन्छ कि एउटा सर्टेनिटी हुनुपर्छ जस्तो लाग्छ तर त्यो चाहिँ फेरि इगोसेन्ट्रिक हो अरे कि यो ताओइज्म अनुसार चाहिँ बिकज यु डोन्ट इभन कन्ट्रोल the bodily processes that you have there, like we exist, your heart is pumping, the blood is flowing, the kidney ले गर्नुपर्ने कुराहरू गरिरहेको छ, lungs ले गर्नुपर्ने कुराहरू गरिरहेको छ, but are we controlling it? No नि त. So we don't even control whatever that's happening inside of us. Similarly, we can't even control what's going outside of us, होइन. So त्यो egocentric way मा चाहिँ मलाई जहिले पनि इन कन्ट्रोलमा हुनुपर्छ भनेर चाहिँ सोच्नु हुँदैन भनेर भन्छ कि सो वी हेभ टु बी इन अ भेरी हार्मोनियस वे विथ वाट एभर द्याट्स ह्यापनिङ इन लाइफ र फ्रिक्सनलेस स्टेटबाट चाहिँ हामीले चाहिँ अचिभ गर्नुपर्छ त्यो टाओ भन्ने द वे अनि त्यसमा चाहिँ वी हेभ टु फाइन्ड दिस स्विट स्पट वेयर वी आर पुटिङ इक्वल अमाउन्ट अफ एफर्ट टाइम एन्ड एनर्जी टु अचिभ द डिजायर इफ द्याट डिजायर इज अचिभेबल भनौँ त्यो लाइफको कोर्समा किनभने लाइफमा जे सिचुएसनले गर्दाखेरि पनि एक्सटर्नल सिचुएसन्सहरूले गर्दाखेरि पनि आफूले चाहेको कुरा अचिभ नहुन सक्ला नि त सो त्यसमा पनि ओके हुनुपर्छ तर त्यो कुराहरू पनि दिमागमा राखेर चाहिँ आफूले गर्नुपर्ने एफर्टहरू चाहिँ हामीले गर्नुपर्छ भनेर त्यस्तो छ दिस इज भेरी इन्ट्रेस्टिङ टपिक लाइक पछिको त्यो एपिसोडमा ब्रुसलीको फिलोसफी कुरामा चाहिँ वी सुड डिपली टक अबाउट लाइक म
like I'm trying to like apply this पनि अहिले किनभने like I'm not very present जस्तो लाग्छ कि मलाई हुन्छ नि past र future I'm worried about the future also thinking about the past things that happened पनि so present What हुनुपर्छ happened? What happened? A lot of Tell the things. world. जनता जान्न चाहन्छ जनता जान्न चाहन्छ। जनताले थाहा पाउनु पर्दैन थाहा पाउनु हुँदैन। थाहा पाउनु हुँदैन होइन त्यो प्रेजेन्ट चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ अनि त्यो यो डिफिकल्ट थिङ टु डु तर एप्लाई गर्न बिस्तारै खोजिरहेको छु प्र्याक्टिस गर्दै एप्लाई चाहिँ गर्न सिक्नुपर्छ इट्स भेरी आइडियलिस्टिक यो फिलोसफिजहरू भन्दाखेरि पढ्दाखेरि टेल्स यु कि यस्तो बन यस्तो गर होइन यसरी लाइफ बाँच तर इट्स भेरी डिफिकल्ट नि त जस्ट आई थिङ्क इट्स अ कन्टिन्युस प्रोसेस अफ ट्राइङ टु बी a little bit better than who you were yesterday. Life is a work in progress. Yeah, work in progress. Maybe modernism open, we will never figure out a perfect way to live a life. Then maybe we can be a little bit more contained with life. That's the whole point. To grow, there's any not thinking perfect हुनुपर्छ भनेर होइन कि just life is a work in progress. म त्यसमा ल्याएँ पछि गएर अब Subhan, author भनेर आउँछ होइन अनि त्यसपछि he will be writing a book full of quotes. Quotes I have used in my life. Maybe that would be maybe nice. Someday. That would be nice. I hope you guys buy it. And make him rich. अनि सो अर्को एउटा फिलोसफी छ कि हेडोनिजम भन्ने हेडोनिजमले चाहिँ के भन्छ भनेपछि प्लेजर अर ह्याप्पिनेस above all हुन्छ नि लाइक लाइफ सुड बी प्लेजरेबल र ह्याप्पिनेसमा फोकस लाइक म्याक्सिमम ह्याप्पिनेस म्याक्सिमम प्लेजर हुनुपर्छ एज द प्राइमेरी एम अफ ह्युमन लाइफ ह्युमन लाइफको मेन गोल चाहिँ ह्याप्पिनेस म्याक्सिमम प्लेजर म्याक्सिमम हुनुपर्छ भनेर विथ मोडरेसन लाइक म्याक्सिमम भन्दैमा त्यो आफूलाई जे मन लाग्छ जे हाउ क्यान यु अचिभ त्यो म्याक्सिमम विथ मोडरेसन मोडरेसन एज इन त्यो लिमिट जे छ त्यतिसम्मै गरिराख्नुपर्छ हुन्छ नि त्यो अति नै नि नगर टाइपको भनेर चाहिँ इट इम्फोसाइजेस द पर्स्युट अफ इन्जोएबल एक्सपिरियन्सेस एन्ड द अभोइडेन्स अफ पेन एज सेन्ट्रल टु अ फुलफिलिङ लाइफ कि आई डु नट अग्री विथ दिस फिलोसफी किनभने स्टोइसिजमसँग कन्ट्राडिक्ट हुन्छ जस्तो किनभने अभोइडिङ पेन इज नट वाट वी आर सपोज टु डु लाइक एभोइड पेन हुन्छ भनेर त्यो एक्सेप्ट गर्छ नि त स्टोइसिजमले तर जस्ट सेज कि एभोइड पेन एज हुन्छ नि एज मच एज यु क्यान सकेसम्म प्लेजर गर लाइक पेन हुँदा भइरहेको छ होइन तर वेन इट्स टाइम टु टेक प्लेजर अर डु समथिङ द्याट मेक्स यु ह्याप्पी डु इट फुल्ली कि त्यो त्यसमा मात्रै फोकस गर त्यो हुन्छ नि पेनलाई एभोइड गर भनेर एउटा छ अनि प्लेजर चाहिँ हुनुपर्छ बट नट टु मच त्यो पनि भनेको छ तर मोडरेसनमा हुनुपर्छ प्लेजर हुनुपर्छ तर इन मोडरेसन अनि एन्ड अन्डरस्ट्यान्डिङ लङ टर्म कन्सिक्वेन्सेस आर अफ्टेन एम्फसाइज टु एभोइड हार्म द्याट एक्सेसिभ इन्डल्जेन्स माइट कज लाइक त्यो एउटा कन्सिक्वेन्स पनि छ यसमा लाइक त्यो नाइलिजममा जस्तो मन लागेको गरेर होइन कि एक्सटेन्सलिजममा जस्तो कन्सिक्वेन्सले पनि एउटा लिमिट राख्छ यसमा मोडरेसन छ तर यसको मेन फिलोसफी चाहिँ त्यही हो यु सुड focus on having the happy and pleasurable life सकेसम्म with also knowing and understanding the consequences of indulging in these happiness and pleasure activities धेरै नै हुन्छ नि धेरै नै गर्नु नि हुँदैन तर पेन एभोइड गरेर यु सुड ओन्ली फोकस अन त्यो सकेसम्म ह्याप्पिनेस कुरा विच इज आई डु नट अग्री तर I also don't agree with it. हुनुपर्छ होइन प्लेजर तर प्लेजर ह्याप्पिनेस हुनुपर्छ तर त्यो पेन अभोइड गर्ने मात्रै मिल्दैन यसमा पनि लाइक एक्जिस्टेन्स एन्ड पर्पस अफ लाइफ सुड नट बी सिमिलरली फोकस्ड अन ह्याप्पिनेस एन्ड प्लेजर मात्रै because you are not always going to be in a pleasurable state. You're not always going to be happy. It's just suffering but happiness in between those. Yeah, and you can't just reject or not emphasize on the point you are sad or anything. So त्यो कारणले गर्दा त्यो एक्नोलेज गरेन भने इट क्रिएट्स अ लट अफ प्रब्लम मेन्टली या there's going to be a lot of emotion that's not properly dealt with. पोजिटिभ मेन्टल ब्रेकडाउनहरू त्यस्तो हुने I think it is going to
create a lot of issues with the relationship that you have with your family and your partner. If you just keep on avoiding गरेर त्यो कहिले कुरा डिले नगरिसकेपछि त you will avoid never मात्र as गरेर you बसेको never grow as an individual पनि जस्तो you लाग्छ just stay the same. Just pursuing this meaningless happiness and pleasure. Maybe our world is turning in that into aspect that one. And like we instant are- gratification is exactly that. अनि त्यसपछि आएर लाइक अलिकति केही स्लाइटली अनप्लेजेन्टफुल भयो कि इट ट्रिगर्स अस इन अ वे हुन्छ नि त्यो मेबी हाम्रो जुन चाहिँ यो डोपोमिन हिट पाइरहेको हुन्छ सोसियल मिडियाको थ्रुबाट होइन त्यो भएको कारणले त्यसले गर्दाखेरि पनि हुनसक्छ मेनली त्यसले गरेरै हो यो लाइक इन्स्टेन्ट ग्रेटिफिकेसन भयो नि त फर द सेम लाइक युनिट अफ डोपामिन हिट हुन्छ नि पहिला जस्तै अब धेरै काम गरेर डुइङ समथिङ लाइक द्याट डोपामिन हिट वाज सपोज टु कम फ्रम यु गोइङ हन्टिङ कसैलाई हुन्छ नि एनिमललाई सँग झगडा गरेर मारेर हन्ट गरेर घरमा ल्याएर हार्डसिपहरू गरेर मात्र पाउनुपर्ने dopamine hit, that unit of dopamine hit, you are getting it with a scroll of यतिकै that same unit. And you're getting that, you're frying your brain with that. You're basically frying your brain with the constant consumption of content. हेर्नुपर्छ नहेर भने पनि होइन फेरि होइन हेर्नु पनि होइन मोडरेटली हुनुपर्छ ब्यालेन्स हुनुपर्छ So do you want to talk about Deontology theory of ethics? हुन्छ यो चाहिँ theory जस्तो भएन It is theory, it's not a philosophy on its own. तर it's kind of more just focus on ethics को मात्र. So you just have a singular look on life because it's just a theory मात्र. अनि it's kind of not applicable in real life. But it creates a lot of contradictions. So it's basically it is a moral dilemma, होइन to know if something is right or wrong भन्ने कुरा So basically, I'll give you an example later. So a neighbor with whom I have a good relationship with, he comes over to my house and he gives a treat for my dog, and I feed the treat to my dog, but the dog got sick. Okay? So अब morality को हिसाबमा कुरा गर्दाखेरि whatever actions that my neighbor did, was it morally right or wrong? भन्ने कुरा आउँछ नि त. So what do you think? Is it right or wrong? His intentions were right, but what happened was the consequences of his action was bad. Was wrong. Right? Wrong, it was bad. Something happened. Something happened. So it wasn't right conclusion, whatever, right consequences here, despite having good intention. So there is another example where a neighbor with whom I don't have good relationship with sneaks into my house and sprays a harmful substance on my garden, hoping that my dog gets sick. I'll be sad, But luckily, because of it was cold that night, my dog stayed inside, and the insect issues that I was having got resolved. Okay, so was his actions, my neighbor actions, morally right on the grounds? It wasn't, because despite having a good consequences, these inherent actions was bad, the intentions of that actions were bad. So your deontologyले चाहिँ के भन्छ भने चाहिँ action can be considered good or bad based on the intention that an individual have भनेर भन्छ के, not the consequences. अनि I think this is right way of looking at it. यस्तो कुरामा चाहिँ तर the contradiction चाहिँ किन हुन्छ भने चाहिँ किन यो deontologyले चाहिँ के भन्छ भने चाहिँ some actions are good or bad despite of their consequences भन्छ के. So मान्छे मार्न गलत हो, झुट बोल्न गलत हो, because it is a bad thing for humanity भनेर भन्यो अरे के, होइन, which is right. तर if you had to go back in time and you would be able to kill Hitler, होइन, तर killing Hitler is wrong, होइन, यो theory अनुसार, but you would be saving millions of people नि त. तर यसले चाहिँ हिटलरलाई नमार भनेर भन्छ अरे कि, त्यस्तो हुन्छ अरे कि. Or maybe a murderer is at your home, होइन, trying to kill your के भन्छ family, होइन, अनि सोध्यो अरे मर्डररले तिम्रो फ्यामिली मेम्बर्सहरू कता छ भनेर,
Now you are in a place where you have to lie to save your family, or you have to say the truth to be morally right. यसले चाहिँ don't lie भन्छ Don't lie भन्ने भन्छ कि. So it's like It's very absurd. it's to a certain level it makes sense, but it is more on the bad side of things. And it doesn't really apply पनि actually गर्न मिल्दैन लाइफमा. And at the same time, the concept and understanding of the world is very एउटा particularly single minded मात्र कि एउटा particular टपिकलाई मात्र लिएर हेर्नु भएको. I think this theory needs some more work onto it. अनि यो सँगसँगै यस्तो अब काइन्ड अफ अ फेल थ्योरी जस्तो भयो नि. It is more of a not many people adopt it. किनभने अब you could say it is a failed theory पनि, because this does not really tackle with the issues that humans are facing with it. यसले हो एउटा certain डिग्रीसम्म एन्सर प्रोभाइड गरिरहेछ, तर सबै कुरा त सिम्पल yes or no or त्यो बुलियन जस्तो 0 र 1 मा त हुँदैन हैन. There are more to it, complex छ. So त्यो सबै कुरालाई चाहिँ हामीले चाहिँ हेरेर चाहिँ भन्नुपर्छ जस्तो लाग्छ कि कुनै पनि थ्योरी बनाउँदाखेरि अर कुनै पनि फिलोसफीजहरु बनाउँदाखेरि looking everything you have to account for everything. एउटा ह्युमनले के एक्सपिरियन्स गर्न सक्छ भन्ने कुरा. With that in mind, there's this philosophy called logical positivism. Positivism. Logical positivism. यो चाहिँ 20th century मा बनाएको थियो हैन. अनि यसले के भन्छ भनेपछि it's very interesting. Only logically proven and that can be reasoned with or logically reason दिन मिल्ने is meaningful. Like त्यसरी like logically prove गर्ने कुराहरु मात्र जस्तै scientifically prove गर्ने मिल्नेहरु कुरा is only valid. Like त्यस्तो कुराहरुले मात्र त्यो meaning दिन्छ. Like meaningful छ. त्यस्तो कुराहरु मात्र meaningful छ. त्यो बाहेक अरु कुराहरु is not meaningful, not true, not valid भन्छ कि. Like जस्तै logically as in scientifically prove गर्ने or like prove as rationally left hand side equals to right hand side त्यस्तो वाला prove or rationally prove भए मात्र it's correct. If rationally prove गर्न मिल्दैन भए disregarded वाला छ कि. And this was heavily criticized कि, because it considered ethics and things that can be logically defined as meaningless, not true कि completely हुन्छ नि. त्यो ethically हुने or like we human beings are emotional नि त, emotional beings नि त. अनि त्यो emotionally गरेको कुराहरु is everything is not true कि for this explain गर्न नसकेको कुराहरुलाई चाहिँ यो थ्योरीले एक्सप्लेन गर्न नसकेको कुराहरुलाई चाहिँ कम्प्लिटली disregard गर्छ. जस्तै according to them telling someone they're looking pretty or telling someone that they're looking good has to be provided with एउटा हुन्छ नि they are actually pretty भनेर एउटा prove गरेर मात्र गर्नुपर्छ जस्तो भयो नि त यो त. Like if I call someone pretty or if I call someone you're looking good, that is valid नि. If you're looking good for me, I'll say that you're looking good. तर यसबाट यो फिलोसफीबाट हेर्ने हो भयो त I have to prove that you look good in a scientifically way. Like तिम्रो नाक यति छ यस्तो अनि therefore you're pretty, you're handsome, like हुन्छ नि ल यस्तो भएकोले I'm calling you pretty भनेर जस्तो गर्नुपर्छ जस्तो भयो कि यसमा. Instead of calling someone something यतिकै हुन्छ नि I believe in God भनेर भन्दा भन्ने is also wrong जस्तो हुन्छ नि त यसमा. Because you're not able to prove whether God exists or not. त्यो प्रुभ गर्न नसक्ने कुरा हुन साथ नै it's wrong जस्तो हुन्छ कि. अनि यो it did not last very long. Like त्यति वर्षौं पनि टिकेन जस्तो लाग्यो. वर्षसम्म टिक्यो होला, तर the man who did this research later came out and said हैन यो डिस्ट्रिगार्ड गरेर अरु के भन्यो जस्तो लाग्यो मलाई. It's a very he came out and said कि this theory is not properly right and applicable. But it's interesting that सबै यो logically हेर्ने. The interesting thing is how people actually come to make these kind of theories. Thought process that goes behind into it. Maybe personal experience ले पनि होला. Like सबै logical नै हुनुपर्छ, emotionally हुँदैन जस्तो भएकोले क्रिएट गरे होला, तर it backfired. किनभने it's not possible to be logical all the time. किनभने कसैलाई अब के भन्नु पर्यो भने त्यो प्रुभ जहिले प्रुभ गरेर मात्र भन्नु भनिराख्न मिल्दैन नि त. Like त्यसो हो भने त every thought, every idea we have or every opinion we have has to be proved.
यसको Which is not quite possible. which is not quite possible, and I don't think we should apply any of this philosophy. The man who created it Reject गर्दैछ। rejected गर्छ अब, so this is kind of a failed philosophy भन्नु पर्ला। मलाई चाहिँ त्यस्तो लाग्छ यो सबै कुराहरू सुन्दाखेरि चाहिँ होइन डिफ्रेन्ट फर्म अफ फिलोसफिजहरूमा आई डोन्ट थिङ्क यु क्यान पर्टिकुलरली टेक वान पर्टिकुलर फिलोसफी एन्ड से कि म लाइफ लङभरि म योलाई मात्र फलो गर्छु भनेर आई थिङ्क मेबी यु विल बी इन अ पार्ट अफ लाइफ वेयर दिस फिलोसफी नो लङ्गर रेजोनेट्स विथ हु यु आर एन्ड यु निड टु फाइन्ड न्यू थिङ्स टु स्ट्यान्ड बाई आई फिल लाइक द्याट क्रिएट्स कन्फ्लिक्ट किनभने जस्तै अब आई बिलिभ एउटा फिलोसफीमा कम्प्लिटली बिलिभ नै गर्नु हुँदैन जस्तो लाग्छ किनभने अब आई बिलिभ इन स्टोइसिजम रे होइन कम्प्लिटली आई बिलिभ like 100% in stoicism or buddhism or something रे अनि you believe in something else रे suppose nihilism भनौँ न nihilism रे अनि I believe in absurdism रे so absurdism मा believe गर्छु तर there are some things in nihilism that is good पनि नि त like हुन्छ नि केही छ होला नि त good पनि अनि if I believe completely in absurdism like 100% त्यही मात्र बिलिभ गर्यो भने कन्फ्लिक्ट हुन्छ कि मलाई चाहिँ के जस्तो लाग्छ भने चाहिँ होइन लाइक एउटा कुनै पनि पर्टिकुलर फिलोसफी लिएर त्यसलाई मात्र हुन्छ नि टु द टी भनौँ न फलो गर्ने भन्दा पनि आई थिङ्क यु निड टु किप यर माइन्ड ओपन टु द डिफ्रेन्ट काइन्ड अफ टिचिङ्स एन्ड अन्डरस्ट्यान्डिङ अफ द वर्ल्ड होइन सो त्यो पढेर मेबी बुद्धिज्मको बारेमा मलाई त्यो तिमीले भनेको 4वटा पिलर राम्रो लाग्यो अरे होइन नोबल ट्रुथ्सहरू मेबी आई क्यान युज द्याट maybe stoicismको मलाई हाउ इट डिल्स विथ इन्डिभिजुअलको इस्युजहरू मलाई त्यो राम्रो लाग्छ भने मेबी आई क्यान युज द्याट होइन अब मेबी यो डेओन्टोलोजीको अब मलाई यो एथिक्सको थ्योरीको एउटा पर्टिकुलर एस्पेक्ट राम्रो लाग्यो भने मेबी आई क्यान युज द्याट टु क्रिएट अ बेटर वर्ल्ड भ्यू फर माइसेल्फ जस्तो लाग्छ होइन सो एउटा पर्टिकुलरली यो थ्योरी हो अनि आई रिजेक्ट एभ्री अदर थिङ्स भनेर चाहिँ हुँदैन आई थिङ्क इभन so many philosophies needs evolving as time goes on maybe even the biggest philosophy that we have right now will evolve as well because technologically पनि एकदमै चेन्ज भइरहेको छ रेलिभेन्ट नहुन सक्छ हामी पनि एज अ स्पिसिस एकदमै चेन्ज हुँदै गइरहेको छ होइन हु नोज वाट काइन्ड अफ टेक्नोलोजी फ्युचर ह्याभ फर अस अब हाम्रो फ्युचर जेनेरेसनको लागि कस्तो खाली कुराहरूमा इस्युजहरू आउन सक्ला होइन समथिङ द्याट वी नेभर थट अबाउट के सो त्यसले गर्दाखेरि देयर इज गोना बी भेरियस डिफ्रेन्ट काइन्ड अफ फिलोसफिजहरू अर रिवर्ड फिलोसफिजहरू होला सो त्यो भएको कारणले चाहिँ वी हेभ टु टेक गुड एस्पेक्ट्स अफ थिङ्स चेरी पिक गरेर अगाडि बढ्नुपर्छ द्याट्स वाइ आई लभ यो ब्रुस लीको फिलोसफी अफ जेटकुन्डो कि जेटकुन्डोमा चाहिँ त्यही अब यो मार्सल आर्ट स्पेसमा चाहिँ कङ्फू गरिरहेछ भने कङ्फू मात्र गर इफ युआर डुइङ जुडो अर समथिङ द्याट्स रङ भनेर भन्छ कि तर ब्रुस लीले चाहिँ के भन्यो भनेपछि होइन सेल्फ डिफेन्सको लागि अर्केको लागि जेटकुन्डो भनेर एउटा बनायो विच इज कम्बाइनिङ एभ्रिथिङ कि लाइक आफूलाई सेफ गर्नलाई जुन पनि युज गरेर गर्न सक्नुपर्छ नि त लाइक टु डिफेन्ड यर सेल्फ सो द्याट फिलोसफी अफ एप्लाइङ एभ्रिथिङ लाइक एउटा मात्र छान्ने होइन कि चेरिपिक गरेर राम्रो राम्रो सबै जे काम लाग्छ त्यो लिएर गर्ने इज भेरी राम्रो जस्तो So if you have any other philosophies that you want us to talk about, leave it down in the comments. So that's it for our episode of Beyond Kura podcast. If you enjoyed it, then don't forget to like, subscribe, and comment down below. Bye-bye.